सिटी सेन्टर आइरहेको छु अरब जस्ट वी रिच अन आवर डेस्टिनेसन होइन एकदम दामी भइरहेको छ एक्सपिरियन्स के गर्नु छ लागि भन्दैन न भाइ जति आउँछ गाडीसँग आउँदा खतरा भएर आउँछ भन्दै होला है अनि ट्र्याकहरूतिर हुन्थ्यो नि अरूहरू तँलाई केही भन्नु छ मलाई एकदम रमाइलो लागिरहेको छ है दसैँको सबैलाई भोलिदेखि त दसैँ पनि लाग्छ दसैँ लाग्यो र ह्याप्पी दसैँ सबैलाई रक एन्ड रोल मेरो बिहाइन्ड द सिनमा तपाईँहरूलाई स्वागत छ स्वागत छ दा बेन्दा तपाईँलाई स्वागत छ र अहिले चाहिँ हामी आइपुगेर साउन्ड चेक गर्न लागि सेटअप गर्दैछौँ आजको सेटअप यहाँ छ म पहिला यहाँ बसेको थिएँ आज यहाँ बस्छु किनभने आज फ्लुटिस छ हामीसँग त्यही भएर अलिकति स्पेस कम्ती भएकोले गर्दाखेरि चाहिँ रेडी सक्यो सो सक्यो है पल्ला सो चाहिँ खेप्ने भएर एकदम मजा आयो रमाइलो गऱ्यौँ आज हामीले जसले यहाँनिर लाइभ सुन्नु पाउनु भएन उहाँहरूले चाहिँ हाम्रो नयन राई दादाको पेजमा गएर लाइभ हाल्नु भएको छ दाले त्यसमा गएर हेर्नुहोस् होला र हाम्रो यो भ्लगलाई धेरैभन्दा धेरै माया सपोर्ट दिनु होला सबैले लाइक सेयर सब्सक्राइब गरिदिनुहोस् थ्याङ्क यू एभ्रीबडी हेलो एभ्रिवान र आज चाहिँ हाम्रो डे 2 है र भोलि पनि हाम्रो फेरि सो छ है त्यसको लागि चाहिँ आज हामी फेरि एकपल्ट ज्याम्पेटमा प्र्याक्टिस गर्छौँ सबैजना र सी यू गाइज अहिले चाहिँ हामी रेडी भइसकेको छौँ अब चाहिँ हामी जाने ज्याम्पेट रेसल गर्नु लागि भोलि हाम्रो सो छ अप्रेलमा रक एन्ड रोल भाइले चाहिँ अबदेखिको बिटिएस भिडियोहरू बनाउने अरे
र उसले गर्दैछ भिडियो। हन्टर नयाँ हन्टर ए म पनि भ्लग गर्दैछु हो। र अहिले चाहिँ हामी आइपुगेको छौँ आकाश दाकोमा। के तेल भएको देखाएर र अहिले चाहिँ हामी ज्यामपाटमा आइसकेको छौँ सबै सेट गरेर। अब चाहिँ हामी रेसल गर्न आँटेको। Welcome back to the channel. So it's officially day 3 of our band show. र आज चाहिँ हाम्रो सो खोपेलको एसएसबी क्याम्पमा छ र अहिले हामी क्याम्पभित्र छौँ। अहिले हामी रेडी भइसकेको। अब एकछिनबाट हामी जाने। र आजको भिडियो चाहिँ हाम्रो त्यस्तो लामो हुँदैन किनभने सेक्युरिटी रिजनले चाहिँ त्यस्तो हामी भिडियो बनाउनु पाउँदिनँ। सर्ट भिडियो बनाउनु छु। ल अहिले चाहिँ हामी ग्रिन रुममा छौँ, बसिरहेको छौँ। हेभी गरम चाहिँ हेभी छ। अहिले भर्खर डोसा खाएर आएको साउथ इन्डियन डिस। अहिले चाहिँ हाम्रो साउन्ड चेक हुँदैछ यहाँनिर। नीत की लत र अब चाहिँ हामी घर जाँदैछौँ। दसैँको सो सकियो, प्याकिङ। र प्रज्वल भाइ पनि ल्याउनु आएको छ अङ्कितलाई। फाइनली आज चाहिँ हामी घर फर्केको। दसैँको सो हाम्रो सकियो र अब फेरि अर्को तिहारको सोको भ्लगमा भेटौँला।